भन्दा अर्को साल हामीले भ्रष्टाचारीको पुतला उनीहरूको बनाएर त्यो पुतलामा थोकेर अनि त्यसपछि लगेर पशुपतिमा दाह संस्कार गर्यौँ। नेपाल सक्ने म्याच फिक्सिङ एमसिसी हामीले यसरी बुझेका छौँ। नेपाल सक्ने म्याच फिक्सिङ एमसिसीका विरुद्ध म्याच खेल्दैछौँ हामी, फुटबल म्याच। त्यो माथिघर मण्डलामा हुनेछ, देशका विभिन्न ठाउँमा पनि हुनेछ। 26 गते सोमबार 2077मा हुनेछ। शीतल निवासभित्र बालुवाटारभित्र जिम गर्नेहरू गरिरहन्, हामी फुटबल खेल्दैछौँ। त्यो नेपाल सक्ने म्याच फिक्सिङ एमसिसीका विरुद्धको म्याच हुनेछ। फुटबलमा हुनेछ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, अहिलेसम्मका यी परराष्ट्र मन्त्रीहरू 13 वर्ष यताका र एमसिसीको पक्षधर नेता भनिएका विदेशी एजेन्टहरू नेपाली अनुहारका मात्र जो छन् उनीहरूको तस्बिर हुनेछ फुटबलमा र सँगसँगै डोनाल्ड ट्रम्प र मोदीको पनि हुनेछ। यिनीहरूको अनुहार भएको फुटबल हामी खेल्दैछौँ। सबैलाई सहभागिताका लागि पनि हामी आग्रह गर्छौँ। दर्शकबिन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज राष्ट्रलाई नेपालीको आवश्यकता छ, आज राष्ट्रलाई माया गर्नेको आवश्यकता छ, आज राष्ट्रलाई स्वागत नेपालज्यूहरूको आवश्यकता छ। यसै विषयमा एमसिसीको विरोधका लागि उहाँले एउटा नयाँ शीर्षक भोलि फुटबल खेलेर अथवा एउटा फुटबलमा विभिन्न मानिसहरूको फोटो यो उहाँले नै प्रश्न पार्नुहुनेछ। एउटा बेग्लै तरिकाले विरोध जनाउँछु भनिसकेपछि हाम्रो च्यानल तात्दछ। अहिले हामी उहाँकै कार्यकक्षमा छौँ, हामी बुझ्न चाहन्छौँ तपाईँले कस्तो किसिमको विरोध गर्दै हुनुहुन्छ। र त्यो सँगसँगै म एउटा जानकारी दिन्छु। जतिखेर लिपुलेक र कालापानीको विरोध हुन्थ्यो त्यो समयमा उहाँ महानगर पुलिस कार्यालयबाट, प्रहरी कार्यालय जुन यो ठ्याक्कै रत्न पार्कको अगाडि छ त्यहाँबाट निक्लिनुहुन्छ। सबै अभियन्ताहरू क्यामेरातिर जानुहुन्छ, तर उहाँलाई मैले रोक्दै पनि क्यामेरामा आउनुहुन्न। यस विषयमा पनि म प्रश्न गर्न चाहन्छु। यत्रो देशको लागि काम गर्ने, जेल जाने, पुलिसले 12 घण्टा राख्छ त्यो समयमा जाने, हरेक गर्ने राष्ट्र र राष्ट्रियताको लागि, यो देशको लागि, यो लिपुलेकको लागि, यो कालीपानीको लागि, तर मिडियामा कमै आउने। यस विषयमा पनि प्रश्न गर्छु, एमसिसीका विषयमा पनि प्रश्न गर्छु। प्रश्नको सबैभन्दा पहिलो म उहाँको वेशभूषामै जान्छु। सर्वप्रथम त स्वागत गर्दछु यहाँलाई। एकदम धेरै धेरै धन्यवाद अर्जुनजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। मैले हजुरको यो सम्भवतः मेरो चौथो इन्टरभ्यू हो। मैले जहिले आउँछु हजुरको यो बेल्ट यस्तै किसिमको लगाई, कोट यही किसिमको, त्यहाँ चट्ट नेपालीको झन्डा, यो वेशभूषा सम्बन्धी सोधौँ भनेर यो कसरी सधैँ हजुरले एकै किसिमको अथवा यसलाई किन यति आनन्दमयको रूपमा लिनुभयो? केही समय अगाडि म 4 वर्षको उमेर हुँदाखेरिदेखि लगाएको ढाका टोपी सिलसिलाबद्ध रूपमा उमेर बढ्दै गएसँगै मैले ढाका टोपी लगाएको 4 वर्षदेखिको फोटो राखेको थिएँ कि फेसबुकमा। त्यो 4 वर्षदेखि नै पनि त्यो प्लान त थिएन। तर जति बेला म ढाका टोपी लगाएर जान्थेँ कलेज पढाउन, अनि समाचार पत्रमा, टेलिभिजनहरूमा काम गर्दाखेरि पनि मलाई एकदम जिस्क्याउँथे कलेज जाँदा, होइन, स्कुल जाँदा पनि। तर मलाई आनन्द लाग्थ्यो, होइन। कतिपय अवस्थामा त मन खिन्न पनि भयो, अमिलो पनि भयो। मलाई चाहिँ मन लाग्ने एकदम। तर फेरि त्यो मात्रै होइन नि, मेरो जस्तो फोटोहरू देख्न सकिन्छ, पुरै दुइटै कानमा कुण्डल लगाएको, लामो लामो केस भएको, कुनै टेलिभिजन कार्यक्रमहरू चलाउँदा त्यसरी चलाउने, अब खेल पनि खेलिरहेको मान्छे, होइन, तेक्वोन्दोको यो पनि गर्ने। तर जब औपचारिक रूपमा गर्नुपर्छ मलाई चाहिँ यसमा आनन्द आउने। अनि अर्को सजिलो के छ भने दौरा सुरुवाल लगाएको मान्छेले किक सजिलो हान्न सक्छ, प्यान्ट चाहिँ तपाईँको च्यातिन सक्छ, होइन। यो त गी जस्तो हुन्छ नि त, अलिकति तल तपाईँको चाहिँ ऊ हुन्छ। फेरि मैले चाहिँ विभिन्न खालको गरेको छु। यो सुरुवालमा पनि तपाईँको जिपरवाला, होइन, प्यान्ट जस्तो माथिबाट गर्ने, अनि तपाईँको चाहिँ बटनवाला, गोजीवाला। म सर्वोच्चमा जाँदाखेरि एकचोटि तपाईँको चाहिँ त्यहाँ श्रीमानले नै न्यायाधीशले सोध्नु भएको छ यही विषयमा। जाडो थियो, म चाहिँ सुरुवालमा, दौरा सुरुवालमा लगाउँदाखेरि सुरुवालमा गोजीमा हात हालेर हिँडेको मान्छेले देखिँदैन नि। म चाहिँ चिसो पनि थियो, दौरा सुरुवाल लगाएको, सुरुवालको गोजीमा हात हालेर भित्र गइरहेको थिएँ। र उहाँ अचम्मित बनेर तपाईँ सुरुवालमा गोजी चाहिँ के हो भनेर सोध्नु मलाई। अरू मान्छेहरू कम थिए। हो श्रीमान भने कहाँ बन्छ यस्तो भनेर सोध्नु। मैले चाहिँ अर्डर गर्दैखेरि गरेको के गोजी भएको बनाउन किन भन्दैन यार, आधुनिकीकरण पनि गरौँ, होइन। म दौरा सुरुवालमा डिङ्गो लगाएर हिँड्छु, परिहाल्यो भने के कान्न सजिलो हुन्छ, परेको पनि छ फेरि एक दुई ठाउँमा, त्यस्तो पनि हुन्छ। त्यो भयो भने फेरि फ्लेक्सिबल हेर्नु, पनि माया हो।
अब एकदमै मैले त्यसमा त आउनै बाँकी छ होइन मुख्य कुरा त आफ्नो पहिचान होइन आफ्नो पोसाक आफ्नो राष्ट्रियता जसले तपाईँको पुरै यो चाहिँ एकदमै पातलो बनाएर तराईमा पनि लाउन मिल्छ हिमालमा पनि लाउन मिल्छ बक्खु तपाईँको दौरा सुरुवालको एउटा स्वरूप हो होइन उपत्यकामा पनि लाउन मिल्छ सबै खालको तर्फ लाउन मिल्ने होइन यो चाहिँ भएको हुनाले राष्ट्रियताको अब प्रेमको त के कुरा गरौँ त्यो यत्तिकै भने जस्तो लाग्छ र मलाई बोल्न पनि दिक्क लाग्छ कि होइन अनि मलाई के गर्छन् मान्छेहरू भने तपाईँले ठिक गर्नुभयो स्वागतजी दौरा सुरुवाल हेर्नुहोस् यस्तो हो विश्वको जहाँ गए पनि दौरा सुरुवाल लगाएपछि ट्याकै परबाट चिनिन्छ भनेर मलाई पो भन्छन् जब ऊ चाहिँ दौरा सुरुवाल कहिले लाएको हुँदैन कि लाउनसम्म नजाने मलाई चुप लाग्नुहोस् तपाईँ दौरा सुरुवालको बारेमा मलाई तपाईँले बखान दिने पहिला लाउनुहोस् अनि भन्नुहोस् होइन भने मैले लगाएको हेर्नुहोस् मात्रै भन्छु म हेर्नु बखान मात्रै गर्ने आफू मलाई मलाई लाग्यो हेर्नुहोस् मात्रै मलाई बखान सुनाउने होइन दौरा सुरुवालको जरुरी नै छैन त म एकदम मखा पर्नु पनि जरुरी छैन नि त मलाई जिस्काउँदा पनि लाउँथेँ अहिले प्रशंसा गर्दा पनि लाउँछु होइन यो सँगसँगै आज हामीलाई मुख्यतः तानिएको सब्जेक्ट भनेको भोलि 1 बजे यहाँहरूले मण्डलामा फुटबल खेल्दै हुनुहुन्छ हामीले पाएको जानकारी अनुसार यहाँहरू फुटबल यो फुटबल कस्तो खालको खेलाइ हो सर यो एमसिसीको विरोधको लागि बेग्लै एउटा योजना छ एउटा बेग्लै खालको साङ्केतिक छ यो कस्तो फुटबल खेलाइ हो सर अलिकति अगाडिको पनि जोडौँ जस्तो हामीले आजभन्दा 4 वर्ष अगाडि जति बेला यो बालुवाटारको जग्गा चाहिँ व्यक्तिको नाममा बनाइयो त्यति बेला कोही मिडियालाई थाहा थिएन कोही अभियान कर्मीलाई थाहा थिएन अभियानहरू जन्मेकै थिएनन् कतिपय त हेर्नु हामीले त्यति बेला अदालतमा मुद्दा हाल्यौँ सरकारी जग्गा व्यक्तिको नाममा गइसक्यो भनेर हामीले मुद्दा हाल्दा जे कागज सङ्कलन गऱ्यौँ नि त्यो कागज चाहिँ हामीले नक्कली बनाएको भनेर हामीलाई नै मुद्दा हाल्यो सरकारले अहिले पनि मुद्दा छ है अदालतमा 4 वर्ष अगाडिको हेर्नु त्यति बेला रत्नपार्कमा उभिएर हामीले यो कुरो कराएर भन्यौँ कसैले पत्याएन कुनै मिडियाले साथ दिएन यस्तो पनि हुन्छ भने भएर गर्दै यहाँ त मिलाएर छन् ठुला भनेका मिडियाहरू होइन गरेनन् त्यति बेला हामीले के गर्यौँ 4 वर्ष अगाडि भने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा अहिले पनि तपाईँको अनलाइन खबरमा भ्रष्टाचारलाई थुक्ने कार्यक्रम भनेर युनिकोडमा टाइप गरेर सबै साथीले हेर्नुहोस् देखिन्छ हामीले भ्रष्टाचारलाई थुक्ने कार्यक्रम राख्यौँ सिंहदरबारबाट मन्त्रीहरू इत्यादि प्रधानमन्त्री बाहिर निस्किँदा केही भनौँ न गाडी देखिन्छ त्यहाँ मात्रै थुक्ने बाटोमा यही लफमबाट मलाई प्रहरीले तपाईँको समाएर लिएर गएको हेर्नु होइन उ त्यहाँ पुतली सडक चोकमा गऱ्यौँ हामीले केही नभन्दा अर्को साल हामीले भ्रष्टाचारीको पुतला उनीहरूको बनाएर त्यो पुतलामा थुकेर अनि त्यसपछि लगेर पशुपतिमा दाह संस्कार गऱ्यौँ अहिले पनि छ फोटोहरू कोही नजाँदा पनि त्यो अनलाइन खबरमा मात्रै पनि छ अझै मैले हिजो पनि हेरिरहेको थिएँ सर्च गरेर यो म भन्छु पछि प्रमाण भेटिएन भने त भनेर त्यो 4 वर्ष अगाडिको अनलाइन खबरले आज मैले बोल्नुपर्छ भनेर बनाइदिएको त होइन हामी यस्तो यस्तो फरक खालको गर्दै आउँथ्यौँ पक्राउ पर्ने के गर्ने यो त छँदैछ त्यसपछि हामीले यो दूतावासलाई गएर चाहिँ तारबार गर्ने छ नि तपाईँको जति बेला एकदम युद्ध पनि धर्मको नियम बमोजिम अहिले पनि संसारमा युद्ध हुँदाखेरि युद्ध नियमहरू आफ्नै छन् त्यसमा पहिला शङ्खघोष गरेपछि मात्रै युद्ध लड्न थाल्ने जानकारी नदिकन आक्रमण नगर्ने आक्रमण गर्नै पर्ने छ तर आक्रमण गर्न अन्य कारणले मिलेन भने रातो तपाईँको चाहिँ ध्वजाले चाहिँ वरिपरिबाट घेरेर राख्ने उसलाई बाहिर जान नदिने तर उसलाई आक्रमणै चाहिँ नगरिहाल्ने किनकि आफ्नै संरक्षण भएकोलाई आक्रमण गरेर मार्नु पनि फेरि पाप हुन्छ भन्ने सन्देश तपाईँको चाहिँ महाभारतमा पनि छ अनि यसलाई हामीले डिराइभ गरेर के गर्यौँ भने इन्डियन दूतावासलाई तारबारले घेर्ने कार्यक्रम गऱ्यौँ साङ्केतिक यो अघिल्लो वर्षको कार्यक्रम हामीले त्यसपछि अब यसमा मान्छे हाँसे त घेरेर के हुन्छ भने हामी त आध्यात्मिक मान्छे हो नि त धार्मिक ढङ्गले लड्नु पर्यो नि त लड्दा पनि यस कारण यो गऱ्यौँ पछि हामीले राष्ट्रिय झन्डा धुने कार्यक्रम गऱ्यौँ होइन राष्ट्रिय झन्डा चाहिँ तपाईँको धुनुको चाहिँ सन् 2000मा तपाईँको अल्बर्टो फुजिमोरीको शासन त्यही आन्दोलनले ढालेको हो यहाँ झन्डा ढोकोमा मान्छे हाँसे यसको कत्रो शक्ति छ भन्ने बुझ्दैनन् तपाईँको चाहिँ पवनपुत्र हनुमानले पनि है युद्ध गर्न जाँदाखेरि तपाईँ बुटी लिन जाँदा लछार पछार पारेर झन्डा चाहिँ अर्कोले लगेर तपाईँको चाहिँ दूषित बनाउँदा त्यसलाई जडीबुटीहरू लगायतले चाहिँ धोएर अनि मात्रै प्रयोग गरेको उदाहरण छ कि हामीले त्यसलाई डिराइभ गऱ्यौँ हेर्नु अब अहिले गर्दै गर्दै यो पछिल्लो चाहिँ हामीले मोदीलाई इमेल गऱ्यौँ डाइरेक्ट त्यो उसलाई मोदीलाई इमेल गरेको कारणले उसले चाहिँ यहाँ आफ्नो मान्छे लगाएर दूतावासबाट चाहिँ धम्की आयो होइन महाराजाको छोरीहरू समेतको नाम लिएर अहिले हामीले पछिल्लो चाहिँ यो 3 हप्ता अगाडि सूचना नै गरेर गऱ्यौँ अहिले हाम्रो आधिकारिक फेसबुक पेज र वेबसाइट हेर्नुभयो भने दिनमा 20-30 जना साथीहरूले चाहिँ आफ्नो सांसदलाई फोन गरेको रेकर्ड हामीले राखिरहेछौँ फोन डाइरेक्ट गर्ने इमेल डाइरेक्ट गर्ने यो गऱ्यौँ अहिले गर्दै गर्दै चाहिँ तपाईँको यो अब फुटबल खेल्दैछौँ फुटबलमा चाहिँ मोदीको ट्रम्पको प्रचण्डको ओलीको देउबाको लगायत जो एमसिसीका पक्षधर मुख्यतः छन्
यिनीहरूको तस्बिर चाहिँ फुटबलमा हुन्छ अनि त्यसलाई चाहिँ लातले हानेर खेलिन्छ। नेपालमा चाहिँ तपाईँको देउबा प्रचण्ड, ओली, कृष्णप्रसाद सिटौला लगायत यो परराष्ट्र मन्त्री, योभन्दा अगाडि तपाईँको चाहिँ हस्ताक्षर गर्ने ज्ञानेन्द्र कार्की फुटबल बनिसकेको छ। हामीले त्यो सार्वजनिक पनि गरेका छ अलिकति होइन, त्यो त्यति धेरै फुटबललाई नै प्रिन्ट गर्न चाहिँ अहिले सम्भव भएन, त्यसलाई प्लास्टिक कोटेड गरेर गरिएको छ। अनि साथीहरू हाम्रो आर्टिस्ट पनि हुनुहुन्छ, उहाँले पेन्ट पनि गर्नुभएको छ, यसरी बनाएको छ। खेल्ने खेलाडी चाहिँ कतिजना हो? खेल्ने खेलाडी चाहिँ हामीले सबै जस्तो अहिले अब 77वटा जिल्लामा चाहिँ समितिहरू छन्, उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा चोकमा कहीँ मिलेन भने आफ्नो घरको आँगनमा। भोलि हाम्रो मण्डलामा चाहिँ कतिजना खेल्दैछौँ? मण्डलामा हामी सायद 100 जना जति हुन्छौँ, तर त्यहाँ अब सबैले खेल्ने सम्भावना हुँदैन होइन। यो रेफ्री सहितको खेल हुन्छ कि जसले भेट्यो त्यसले 2-4 लाख? होइन, यो चाहिँ एउटा एमसिसी पक्षधर, अर्को एमसिसी विरोधी हुन्छ खेल्नेहरू। र यसको गोल पोस्ट भनेको चाहिँ लगेर हाल्ने चाहिँ डस्टबिनमा हुन्छ, डस्टबिनमा हालिन्छ, त्यो एउटा डस्टबिनमा हालिन्छ। पक्षधर बन्ने जो साथी हुनुहुन्छ उहाँलाई चाहिँ कसरी कन्भिन्स गर्नुमा, किनभने आज कुनै पनि राष्ट्रवादी मानिस जसले नेपाल र नेपालीलाई माया गर्छ, जसले मातृभूमिलाई माया गर्छ, त्यसले एमसिसीको पक्षको कुनै पनि एउटा शब्द सुन्न चाहँदैन। उहाँलाई चाहिँ हजुरले कसरी कन्भिन्स गर्नुभयो जब पक्षबाट खेल्दै हुनुहुन्छ? होइन, उहाँहरूको सवालमा चाहिँ हामीले यो साङ्केतिक भएको हुनाले अन्ततः जसले एमसिसीका पक्षधरहरूको चित्र बनाएर लातले हान्दैछ, त्यो एमसिसीको पक्षधरले त्यसलाई लातले हान्दैन। त्यो भएको हुनाले त्यहाँ सहभागीहरू सबै एमसिसीका विरोधी नै हुन् होइन। तर पनि साङ्केतिक रूपमै पनि एमसिसीको पक्षधर बनेर खेल्नु भनेको चाहिँ फेरि अब खतरनाकै हुन्छ होइन, त्यो खतरनाकै हुन्छ। हो, यो कन्भिन्स गर्ने चाहिँ गाह्रो, उहाँलाई पनि गाह्रो हुन्छ नि। आज म एउटा मिडिया कर्मी सँगसँगै मेरो आत्मामा यदि यो माइक मात्र 1 मिनट छोड्नु भने एमसिसी मध्ये कुनै एउटा शब्द पनि म उच्चारण गर्न चाहदिनँ, किनभने तपाईँ हामीलाई थाहा छ 73 अरब त यिनीहरूले 3 वर्षमा गाडी कुदाए। एनसेलको कर 100 अरब हाराहारीमा छ। अब 55 अरब भनिया छ, 45 अरब हो, 10-11 त नेपालले हाल्छ। 45 अरबको लागि अस्मिता बेच्ने, राष्ट्रियता बेच्ने यी मानिसको भिडमा आफूलाई उभ्याउन पनि चाहदिनँ यदि मलाई मायक र एउटा नागरिकता र राष्ट्रले बाध्य बनाउँदैन भने। त यी त्यो बलैलाई लात पक्ष लिएरै खेल्न त उहाँहरूलाई निकै गाह्रो छ एकदमै। यो कन्भिन्स गर्न चाहिँ गाह्रो भयो होइन। आज पनि यो हामीले कुराकानी गर्नुभन्दा पहिला यसको मिटिङमा थियौँ, त्यसले हाम्रो अलि ढिलो पनि भेट भयो, त्यसको लागि तयारी थियौँ र यसको लागि कन्भिन्स गर्न पनि गाह्रो भयो। तर साथीहरू जे होस् साङ्केतिक रूपमा गर्ने भएको हुनाले। सँगसँगै सरसँग अर्को एउटा सोध्ने, जस्तो म आफैले यहाँ जब पुलिस क्लबबाट निक्लिन्छ, महेन्द्र पुलिस क्लबबाट मैले इन्टरभ्यू लिन खोजिरहेको थिएँ। यहाँले मलाई यसरी गर्दै जान्नुभयो, हरेक मान्छेलाई आफ्नो काम 1 रुपियाँ गर्छन्, 4 रुपियाँ हल्ला गर्ने इच्छा छ। मैले अभियन्तामा पनि 1-2 जना त्यस्तो देखिरहेछु, भेटिरहेछु। त्यो होला नहोला म सबै कुरामा ठिक हुन्छु भन्ने म विश्वास राख्दिनँ। तथापि यहाँले चाहिँ किन त मिडियामा त सबैलाई जाने इच्छा छ, लिबुलेको विरोध गर्दा यहाँ महेन्द्र पुलिस क्लबमा पर्नुभयो, इन्टरभ्यू चाहिँ कसैलाई नदिकन एक्लै निक्लेर हिँड्नुभयो? होइन, कस्तो हुँदो रहेछ भने यो धेरै त्यो ठुलो कुरा किन गर्ने र होइन, एकदमै सामान्य हिसाबले धेरै वर्षै मिडियामा बसेर काम गरेँ नि त होइन। पहिलो पनि दोस्रो पनि संविधान सभाको बेलामा तपाईँको अब मैले चाहिँ विदेशीहरूले पनि आएर इन्टरभ्यूहरू गरेँ, जहाँ कि बिहान 6 बजीदेखि राति 12 बजीसम्म म मात्रै स्क्रिनमा हुन्थेँ, अरू चाहिँ फेरिनुहुन्थ्यो मेरो छेउको। अति प्रशंसा भएको हेर्नु, हरेक हप्ता पत्रिकामा आर्टिकल छापिने, मिडियामा आउने भन्ने कुरा चाहिँ अब आवश्यकता अनुसार त एकदम जरुरी हुन्छ, किनकि मिडिया त धेरै ठुलो फोर्स हो। त मलाई त्यति बेला चाहिँ के लाग्यो भने जो हामी सीमा मिचानको विरोधमा भित्र गयौँ नि, भित्र गइसकेपछि त भित्र त नेविसङ्घ जिन्दाबाद भन्ने पो नारा लाग्यो पक्राउ परेका मान्छेहरूबाट, अखिल जिन्दाबाद भन्ने पो लाग्यो, गणतन्त्र मुर्दाबाद भन्ने पो लाग्यो हेर्नु है। अनि कोही गणतन्त्र जिन्दाबाद भन्ने बेला तन्त्र न सन्त्र नि, देशको सीमाको कुरा छ होइन। अनि छुटाउन चाहिँ के भयो भने काङ्ग्रेसका नेता छुटाउन, कार्यकर्ता छुटाउन काङ्ग्रेसकै नेता आउनुभयो, जस्तो अब प्रकाश शरण महतज्यू नै आउनुभएको थियो। राजावादीहरू इत्यादि छुटाउन पूर्व राप्रपाकाहरूलाई छुटाउन राजेन्द्र लिङ्गदेनज्यू आउनुभएको थियो। अनि अब यी नवराजावादीहरू इत्यादिलाई छुटाउन हाम्रो सुरेन्द्र भण्डारीज्यूहरू आउनुभएको थियो। अनि कोही पनि त्यो त्यहाँ चाहिँ तपाईँको आफ्नो मान्छेलाई छुटाउन आउने, कोही पनि नआउने चाहिँ हामी थियौँ। पहिलो कुरा त अरू साथीहरू हुनुहुन्थ्यो भने त्यही दिन हाम्रो चाहिँ 95 जना देशभरिबाट पर्नु भएको थियो, मै जानु पर्थ्यो होला होइन, संयोजन गरेको हिसाबले। त्यो एउटा कुरा त्यो होला। तर अर्को कुरा के भने बाहिर निस्किएपछि ती पार्टीका नेताहरूलाई र जो अरे बाबा त्यहाँ प्रहरीले पक्राउ गरेर लिएर गएको कुन ठुलो युद्ध जित्यो, पुरा माला लगाएर खादा लगाएर
अबिर लगाएर युद्धै जिते जस्तो, अनि त्यो चाहिँ एकदम लाजमर्दो स्थिति थियो। इन्टरभ्यू पनि गर्नु, सबै थोक गर्नु, होइन, विचार राख्नु सही छ, तर माला घादा लगाएर टिका लगाउने चाहिँ होइन कि त्यो। अनि मलाई त्यही बिचमै जान चाहिँ त्यो ठिक लागेन, चित्त एकदमै चित्त बुझेन त्यो। अनि यो सँगसँगै एउटा प्रश्न जुन मैले देखिरहेको छु, मलाई यहाँको बारेमा पर्सनली पनि धेरै कुरा थाहा छ, होइन। यहाँले धेरै किसिमका राष्ट्रका पक्षमा मूलत नेपाल र नेपाली भन्ने बित्तिकै यो शब्दलाई माया गरेको इतिहास छँदैछ, मैले केही भन्नै परेन। तर अहिले धेरै अभियन्ता हुनुहुन्छ, यहाँ पनि एमसिसीको विरोधमा हुनुहुन्छ। यहाँले योभन्दा अगाडि कट्टर रूपमा विरोध गर्नु भइरहेको थियो। इन्डियन त्यो फिल्म अवार्ड समथिङ नेपालमा आएर कार्यक्रम गर्ने हुँदा सरकारले ल्याउँछु नि भनेपछि यहाँले एउटा वचन, त्यतिखेर म यहाँसँग नजिक त थिइनँ, मैले कुनै पनि इन्टरभ्यू लिएको थिइनँ, तथापि मैले देखिरहेको थिएँ यहाँले के भन्नुभयो भने तिमी जबरजस्ती गर्छौ भने म मान्छे उतारेर तिनलाई म नाकैबाट फर्काइदिन्छु। तर यो यहाँको शब्दले माहौल परिवर्तन भयो, इन्डियनको कुनै पनि अवार्ड गएन, नेपालको बजेट पैसा आज कोरोनामा औषधि गर्न पुग्यो अथवा अन्य कुरामा काम दिए। अहिले एमसिसीको विरोधमा यहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, धेरै साथीहरू हुन्छ, हेमराज थापाजीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। यो बिचमा यहाँले गरेको काम सरकारको कानसम्म कतिको पुग्ने सम्भावना छ? यो जित पहिलाको जस्तो होला अवार्ड जस्तै? यो कुनै पनि हालतमा एकदमै छोटकरीमा भन्दा एमसिसी एट एनी कस्ट विल बी नट ओन्ली टु बी पोस्टपोन्डेड बट विल बी टोटली स्टप्ड, होइन। हामीले अहिले चाहिँ एमसिसीलाई पूर्ण रूपमा प्रस्तावना 6.8 शेड्युल नम्बर 5A यति कुरा रहने हो भने र एमसिसी पास हुने भने देश अन्त्य नै हुन्छ। त्यसो भएको हुनाले यो पास त हुँदै नै हुँदैन। सरकारले राम्रोसँग सङ्केत छ कि अब तुरुन्तै, धेरै दिनै लाग्दैन, भोलि नै एउटा हाम्रो चाहिँ मिटिङ बस्दैछ जहाँ एमसिसी खारेज संयुक्त आन्दोलन यसको नाम छ, र इट्स फर द फर्स्ट टाइम इज गोइङ टु बी डिसिमिनेटेड द्याट कि एउटा एमसिसी खारेज संयुक्त आन्दोलन भन्ने चाहिँ एउटा त्यसको पहिलो चरण चाहिँ तयार भइसकेको छ। आज बिहानदेखि त्यसको चाहिँ मिटिङ थियो। यसमा हामी सबै जोडिने नै छौँ, मलाई जहाँसम्म लाग्छ, होइन, सबै। अब यसको सङ्केत चाहिँ यो आन्दोलन, अब एमसिसी खारेज संयुक्त आन्दोलन सुरु भइसकेपछि अझ बढी मूर्त रूपमा सरकारले लिनेछ। अहिलेसम्म पनि जानकारी नभएको भए तपाईँको चाहिँ 10वटा लौरा भाँचिने गरी पिट्थ्यो होला र प्रहरीले। जानकारी नभएको भए माइतीघर मण्डलाको छेउमा मलाई अदालत त जान दिएन, सर्वोच्चमा। अरू मुलुकमा हुने हो भने नि कुनै एउटा लयरलाई तपाईँको सुप्रिम कोर्टमा, होइन, प्रोहिबिसन टु गेट इन्ट्रान्स टु द सुप्रिम कोर्ट अफ द नेसन, यस्तो पनि हुन्छ यार। सर्वोच्च अदालतभित्र त्यहाँको वकिललाई प्रवेश गर्न नदिने, मलाई प्रवेश, म सँगसँगै फेरि मैले मात्र भने नि डाक्टर सञ्जीव उप्रेती जो यो मुलुकको तपाईँको चाहिँ एउटा चाहिँ सिनियर प्रोफेसर सेन्ट्रल युनिभर्सिटीको, उहाँ र म वरिपरि त्यो चाहिँ अनामनगर घुमेर म सर्वोच्च छिर्न खोज्दाखेरि सँगसँगै हामी जान खोजिरहेको थियौँ, दिएन। हेर्नु, यत्रो सरकारलाई थाहा नभएको छ र सरकारलाई राम्रोसँग इन्फर्मेसन छ, होइन। यो बाहिर कति गतिविधिहरू विरोधमा भइरहेछ यो पनि थाहा छ, र जबरजस्ती गर्न खोजियो भने के परिणाम हुन्छ पनि थाहा छ। तर अब अझै यसलाई बढाउनु चाहिँ जरुरी छ। दर्शकबिन, मूल उद्देश्य त भोलिको कसरी फुटबल खेलिन्छ, कसरी भोलि 1 बजे, सम्भवतः 1 बजे होइन सर, टाइम 1 बजे एउटा फुटबल हुनेछ, जुन फुटबलमा केही तस्बिर हुनेछ जो नेपालका लागि घातक छन्, एमसिसी पास गराउन खोज्नेछन्, यिनीहरूको तस्बिर राखेर फुटबल खेलिन्छ भन्ने मुख्यतः विषय थियो। यो सँगसँगै हामीले सरसँग, स्वागत सरसँग एउटा प्रश्न जुन तपाईँहरूले प्रत्येकचोटि मेकिङ नेपाललाई एउटा प्रश्न गर्नुहुन्छ, अर्जुन शिवाकोटीलाई एउटा प्रश्न गर्नुहुन्छ, सबै अभियन्ता किन एकै ठाउँ हुन नसक्ने? विकल्पको रूपमा, काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा कुनै एउटा नयाँ शक्ति किन नजन्मने? यो प्रश्न मैले दिन सम्भव छैन। आज सरलाई भेटिरहेछु, म यो प्रश्न गर्नेछु। सर, हामीसँग एउटा प्रश्न आउँछ। आज राष्ट्रलाई माया गर्नेको नाममा प्रष्ट स्वागत नेपालजी अगाडि हुनुहुन्छ, प्रष्ट डाक्टर सुरेन्द्र भण्डारीजी अगाडि हुनुहुन्छ, प्रष्ट बालकृष्ण नेउपाने, हाम्रा युवा साथीहरू, हेमराज थापा लगायत धेरै मानिसहरू आज चर्चाको शिखरमा हुनुहुन्छ। तपाईँहरू 16-17 जना जो अभियन्ता हुनुहुन्छ, चर्चित अनुहारहरू। दर्शकले पटक पटक एउटै कुरा छ जुन मेकिङ नेपालको कमेन्टमा पनि यहाँले देख्नुहुन्छ, तपाईँहरू एकसाथ बढ्नुहोस्,
हामी ज्यान दिन तयार छौँ। देश तथा विदेशबाट एउटा आवाज आइरहेछ। उहाँहरूले ज्यानसम्म दिन सक्ने तपाईँहरूको एउटा सानो सानो शब्द, एउटा सानो सानो आफ्नो पर्सनल एजेन्डालाई किन छोड्न नसक्ने? जसले त्यसो भन्नुभएको छ उहाँहरूलाई एकदमै विनम्रतापूर्वक पपुलर कुरा मात्रै नसुन्न म आग्रह गर्छु। जो विद्वान हुनुहुन्छ र साँच्चै तर्कसङ्गत हुनुहुन्छ उहाँहरूले पहिले नमिल्नुहोस् भनेर भन्नुहोस् भन्ने म आग्रह गर्छु। किनभने अहिले नेपाल आमा कोमामा हुनुहुन्छ। अहिले नेपाल आमालाई कोमाबाट घर फर्काउने कि नफर्काउने भन्ने एउटा प्रश्न छ। नफर्काउनै चाहनेहरू केही छन्। नेपाल आमा हस्पिटलको बेडमा कोमामा रहेको अवस्थामा फर्काएर घर ल्याउनु भनेको त प्रतिगमन हो भन्दैछन् केही मान्छेहरू। प्रतिगमन भनेको जहाँ थियो त्यतै फर्किने होइन। हस्पिटलको बेडबाट उताउतै आर्यघाट लानु पो अग्रगमन हो भनिरहेछन् केही कथित अग्रगामीहरू। हेर्नु, भेरी सिम्बलिक है। नेपाल आमालाई अहिले बचाउनको लागि रगत चाहिएको छ। आमालाई रगत दिएपछि बाँच्नुहुन्छ, बलिदानी दिएपछि। हेर्नु, तर आमालाई चाहिएको रगत तपाईँको र मेरो दुवैजनाको मध्ये एकजनाको मात्रै मिल्छ। मेरी आमा हुन्, म मेरी आमालाई रगत पनि दिन तयार छु किनकि म आमालाई एकदमै माया गर्छु भनेर जबरजस्ती तपाईँको रगत मिसाउँदा हुन्छ र? आमालाई चाहिएको रक्त समूह के हो? जसरी रक्त समूहको वर्ग हुन्छ, रक्तवर्ग, द ग्रुप अफ ब्लड, यो ब्लड ग्रुप जस्तै विचारको पनि, विचारधाराको पनि रक्तधारा जस्तै वर्ग हुन्छ। आमालाई अति माया गर्छु भनेर तपाईँ र मैले जबरजस्ती रगत मिसाइदियौँ भने आमा मर्नुहुन्छ। जबरजस्ती मिल्ने र मिलाउने कुरा गरेर आमालाई मार्ने प्रयत्न नगर्नुहोला। आमालाई जे वर्ग समूहको रगत चाहिएको छ त्यही वर्ग समूहको मात्रै रगत दिन जरुरी छ। त्यसैले कुन विचारधारात्मक रक्त समूह, कुन विचारधाराको समूह नेपाल आमालाई जरुरी छ, कुन विचारको कारणले नेपाल आमा कोमामा आइपुग्नुभयो हामीले देखेका होइनौँ। पञ्चायत विरुद्ध 7 वाम मोर्चा र नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने नारै थियो। म आफै पञ्चायत विरुद्ध सडकमा आएर लडेको मान्छे हो होइन। तर त्यो सबै मान्छेहरू मिलेर पञ्चायत हटाएर नेपालले के चाहिँ पायो त? यसैमा आउँदैछु म। सबै मिलेर राजा हटाएर गणतन्त्र ल्याउँदा के चाहिँ पायो त? यसैमा आउँदैछु म। कारण के हो भने फेरि पनि सबै मिलेर अहिले भएकालाई हटाउँदा पाइन्छ चाहिँ के त? यो इतिहासमा जहिले पनि सबै मिलेर शक्ति देखाएर भएको सत्ता ढालेर अर्को सत्ता ल्याउने खेल नखेलौँ। नेपाललाई चाहिएको कुन विचार हो त्यसमा प्रश्न बनाऊ। जबरजस्ती रगत मिसाउँदा आमा मरे जस्तो जबरजस्ती सबै विचार आउँदा फेरि पनि हामी हिजो सबै मिलेर गणतन्त्र ल्याएर अहिले देशको स्थिति यस्तै भए जस्तो नै हुनेछ। अब नेपाललाई चाहिएको के त? नेपाललाई चाहिएको सोझो देशभरिका मान्छेबाट जो प्रत्यक्ष रूपमा निर्वाचित हुन्छ, डाइरेक्ट डेमोक्रेसी एउटा यो। दोस्रो, यसमा पार्टीहरूले चुनावमा गुण्डाफटा बलात्कारीलाई उम्मेदवार बनाउँदा पार्टीहरूले बनाएका उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट। अर्को, पार्टीहरूले चुनाव जितेर गइसकेपछि भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने राइट टु रिकल। यो सहितको 2 दलीय प्रणाली, यो भनेको उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र हो। यो कुरा चाहिँ छैन। सबै मिलेर एउटा मान्छे पोखरा जानेवाला छ, अर्को झापा जानेवाला छ, दुईटैलाई एउटै गाडीमा हाल्यो भने कुरो मिल्दैन। त्यसैले जाने कहाँ भन्ने निश्चित नगरिकन बरु एकजना मात्रै होस्। एकजनाले मात्रै पनि हुन्छ जीवनमा, राष्ट्रको जीवनमा पनि हुन्छ। हामीले राइट टु रिजेक्ट र रिकलको चाहिँ रिजेक्टको मुद्दा सर्वोच्च अदालतमा हाल्दा हामीलाई पागल भन्ने अहिले पनि वरिष्ठ अधिवक्ताहरू न्यायाधीश भइसक्नु भएको छ। मैले राइट टु रिजेक्ट सर्वोच्चमा रिट दायर गरेँ, न्युज बनाइदिनुहोस् न प्लिज भन्दा यस्तो पनि हुन्छ भनेर हाँस्ने रविन्द्र मिश्रजीहरूको विधानमा अहिले राइट टु रिजेक्ट छ। मैले यो कुरो सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराउँदा विकास लगायत खड्का, भाइराजा राईज्यू लगायतले यो लिएर आउँदाखेरि चाहिँ यस्तो पनि हुन्छ भनेर सर्वोच्चले दिएको निर्देशनात्मक आदेश पनि नमान्ने त्यति बेलाको प्रधानमन्त्री पनि बाबुराम भट्टराईजीको विधानमा अहिले यो छ। जबकि मलाई पागल भन्नुहुन्थ्यो उहाँहरूले। इतिहासले के गर्छ भने एकजना मान्छेले मात्रै सुरु गरेको पनि आउँछ नै आउँछ यदि त्यो सत्य छ भने। किनकि हामी आध्यात्मिक मान्छेहरू, ईश्वरीय शक्तिमा पनि विश्वास गर्ने मान्छे। त्यो भएको हुनाले
जहिले पनि मुलुकका लागि शत्रु र साथी छुट्याउनुपर्छ। राम्रो कुरा गरेर मिठो कुरा गरेर तपाईँहरू मिल्नुहोस् मात्रै भनेर मिलेर त ल्याएको हो त यो गणतन्त्र, सबै एकै भएर ल्याएको होइन र, मिलेर त पञ्चायत हटाएको त, 7 वाममोर्चा र नेपाली काङ्ग्रेस एकै भएर मिलेर ल्याएको होइन त। त्यो के हो भने टेकिरहेको ठाउँबाट खुट्टा उचालेपछि कहाँ टेक्ने भन्ने निश्चित नभइकन खुट्टा नउचाल्नु। त्यसकारण म विनम्रतापूर्वक सबैलाई के आग्रह गर्छु भने मैले भनेको थिएँ गजेन्द्र सिंहज्यूलाई, गजेन्द्र नारायण सिंहज्यूलाई, म त्यति बेला राजविराज पढ्थेँ, म उहाँको पर्सनल लाइब्रेरी प्रयोग गर्थेँ घरको हेर्नु। तपाईँले यो मधेसी मात्रै भन्नुभयो, विचारलाई ध्यान दिनु भएन तर फुट्छ है भनेको पछि तपाईँको 7वटा टुक्रा भयो। उपेन्द्र यादवज्यूको मैले आज बिहान मात्रै आर्काइभमा भिडियो हेर्दै थिएँ, म त्यो भरि राख्नेवाला छु। तपाईँले चाहिँ यो मधेसी अधिकार फोरम भनेर मधेसवाद भनेर, मधेस त ठाउँ हो, पुतली सडकवाद पनि हुन्छ त, ठमेलवाद हुन्छ र, विचार हो महत्त्वपूर्ण कुरा। यो विचार भएन भने तपाईँहरू चाहिँ फुट्नुहुन्छ भनेर भनेको उहाँहरू पछि फुट्नुभयो। फेरि काङ्ग्रेसबाट आएको गुप्ता अर्कैतिर जानुभयो, अर्को गच्छदारजी अर्कैतिर जानुभयो, अर्को तपाईँको जितेन्द्र नारायणजी अर्कैतिर जानुभयो, किनकि विचार पहिलो कुरा हो। अब त्यो पछि के हुन्छ भने यसै कारणले मैले भनेको थिएँ, रमेश खरेलजीहरूलाई भनेको थिएँ, सुरेन्द्र भण्डारीजीहरूलाई भनेको थिएँ, हाम्रो के अरे ज्ञानेनजीलाई भनेको थिएँ कि तपाईँहरू पहिला चाहिँ कार्यक्रम लिएर आउनुहुन्छ सडकमा। पहिला कार्यक्रम धेरै देखिनका लागि, एकता गरिहाल्नका लागि पहिला कार्यक्रम होइन, यो गर्नुभयो भने तपाईँहरू फुट्नुहुन्छ। मैले भनेकै थिएँ पहिले कि त्यसकारण म त्यो कोही पनि इन्भल्भ थिइनँ। यद्यपि 10 वर्ष अगाडिदेखि हामीले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान जारी राखेका थियौँ, त्यसैको विस्तृतीकरण मात्रै हो यो। अहिले त होइन, विश्वको 22वटा देशमा भइसक्यो, 77वटा देशमा भइसक्यो, 20वटा विभागहरू छन्, पाइलटदेखि डक्टर, इन्जिनियर, वकिल, सिकर्मी, डकर्मी सबै, किनकि यसलाई विचारले बाँधेको छ हेर्नु। त्यसकारण हामीले के गरेको छ भने हाम्रो आन्दोलनमा आउने एक मान्छेको हाम्रो कोड नम्बर छ, हामी सबैको तपाईँको डिजिटाइज्ड कोड नम्बर छ। कति नम्बरको मान्छे आन्दोलनमा सहभागी छ वा छैन त्यो मेचीको पनि मायाकर पनि सबै कम्प्युटरमा आउँछ हाम्रो। हामीले त्यसरी व्यवस्थित गरेका छौँ, किनकि विचारमा पहिला मान्छे एकदम कम्ब्याक्ट हुनु पऱ्यो कि, त्यो भएको हुनाले मात्रै हुन्छ। अब म साथीहरूलाई के आग्रह गर्छु भने विचार एउटै छैन भने, त्यो मिल्यो भने त्यो फुट्ने एकदमै निश्चित छ। र त्यो जन्मिनुभन्दा पहिला 100% विचार एउटै भएन भने र त्यसमा फ्लक्चुएसन आयो भने, इन्कन्सिस्टेन्सी आयो भने, अन्डाबाट चल्ला निस्किनेलाई 100% टेम्परेचर समान हुनुपर्छ। टेम्परेचरमा फ्लक्चुएसन आयो भने त्यसको तापक्रममा घटी बढी भयो भने त्यो बिग्रिन्छ, कुहिन्छ। त्यस कारण अर्गनाइजेसन पुरै संस्था जन्मिएर बाहिर निस्किने बेलासम्म चाहिँ 100% 100% लाइक माइन्डेडहरू मात्रै हुनुपर्छ। अरू टेक्निकल कुरा चाहिँ मिलाउन सकिन्छ है, फेरि टेक्निकल कुरा मिलाउन सकिन्छ। यो भएन भने चाहिँ देखावटी यस्तो मिलाइन होइन, देखावटी यस्तो संयुक्त आन्दोलन, देखावटी यस्तो मिलन, त्यो पञ्चायत ढाल्दा पनि भयो, लङ टर्म नहुन सक्छ होइन। त्यस कारण पहिलो भनेको विचार भनेको आत्मा हो। हामी आध्यात्मिक मान्छेहरू, विचार भनेको आत्मा हो। अनि त्यो आत्मालाई शरीर चाहिन्छ, शरीर भनेको सङ्गठन हो हेर्नु। त्यो आत्माले शरीर भेट्यो भने मात्रै मूर्त रूप हुन्छ, जीव हुन्छ। आत्माले शरीर भेटेन भने त्यो प्रेतात्मा हुन्छ, भड्किरहन्छ क्या प्रेतात्मा चाहिँ। त्यो प्रेतात्माले चाहिँ अरूलाई तर्साउँदै मात्रै हिँड्छ। अहिले जो सङ्गठित नहुने एउटा विचारसहित त्यो चाहिँ प्रेतात्मा मात्रै हो। कहिले काङ्ग्रेसलाई तर्साउने, कहिले सरकारलाई तर्साउने, कहिले अर्कोलाई तर्साउने होइन। त्यस कारण यो विचार सङ्गठन बिनाको प्रेतात्मा हो। त्यो विचार रूपी आत्मालाई शरीर रूपी सङ्गठन भएपछि अब के चाहिन्छ भने गति चाहिन्छ। सापे लडे जस्तो लडेर त भएन। त्यो गति भनेको चाहिँ कार्यक्रम हो भने चाहिँ कार्यक्रम तेस्रो नम्बरमा आउँछ। सडकमा हुने कुरा तेस्रो नम्बर हो है, तेस्रो नम्बर सडकमा कार्यक्रम, दोस्रो नम्बर तपाईँको सङ्गठन, पहिलो नम्बर विचार। अब हामी चाहिँ के गर्छौँ, पहिला सडकमा गइहाल्छौँ सबै मिलेर जाउँ भनेर, अनि त्यसपछि अब सङ्गठन गरौँ नि त भनेर, अनि सङ्गठन गर्ने बेलामा एउटा ब्याङ्कटमा भेला हुन्छौँ होइन, कुनै एउटा पार्टी प्यालेसमा। अनि अब को चाहिँ विचार चाहिँ के हो त भनेर बुझ्न थाल्ने बेलासम्म फुटिसक्छ, किनकि हामी 3 नम्बरलाई चाहिँ 1 नम्बरमा राख्यौँ नि त कार्यक्रमलाई, अनि सङ्गठन 2 नम्बरलाई त अब 3टा भएपछि बिचमै हुने भयो। अनि पहिलो हुनुपर्ने विचारलाई चाहिँ अन्तिममा राख्यौँ। यसैले हामी के छौँ भने हामी तलबाट महत्त्व दिँदै गयौँ कि जुत्ता सबभन्दा महँगो, जुत्ता सबभन्दा महँगो हुन्छ 10,000 को 5,000 को, प्यान्ट हुन्छ तपाईँको चाहिँ अर्को 2,000 को 3,000 को, अनि सर्ट हुन्छ तपाईँको चाहिँ 500 होइन 1,000 को, अनि टोपी चाहिँ तपाईँको 50 रुपियाँको लगाउने भएको हुनाले हामी उयो उल्टो दिशाबाट गयौँ कि पहिलो कुरा विचार, टोपी एकदम महत्त्वपूर्ण कुरा, फेटा होस् जे होस्, गम्छा होस् होइन।
त्यो भएको हुनाले यत्तिकै हावाको भरमा सबै मिलेर जानुपर्छ भन्ने कुरा चाहिँ सबैले सुन्दा राम्रो लाग्छ, मिठो लाग्छ। म चाहिँ हो इतिहासमा हामीले जहिले पनि भुल गरेको के हो भने राणा विरुद्धको पनि, पञ्चायत विरुद्धको पनि, गणतन्त्र विरुद्धको पनि, त्यसपछि के गर्ने त? त्यो ढालिसकेपछि अहिले तपाईँलाई प्रधानमन्त्री बनाइदियो भने पनि यो देश यस्तै हुन्छ, मलाई बनाइदियो भने पनि यस्तै हुन्छ। किनकि यही सिस्टम रहिरहन्छ नि त। हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भनेकै द्विदलीय व्यवस्था, त्यो भनेकै जनताबाट डाइरेक्ट चुनिने, त्यो भनेको प्रत्यक्ष प्रजातन्त्र, त्यो भनेको राइट टु रिकल र रिजेक्ट चाहिँ डाइरेक्ट डेमोक्रेसीमा एड भएपछि, त्यति जोडिएपछि त्यो उन्नत लोकतन्त्र हुन्छ। अब यो उन्नत लोकतन्त्र चाहिँ संसारमा कहीँ पनि क्वाइन नभएको शब्द हो। हेर्नु, तपाईँ उहाँ जर्मनीमा जन्मेको मार्क्सको नाममा खुलेको मार्क्सवादी नेपालवादी हुनसक्छ, रसाको लेनिनको नाममा खुलेको नेपालवादी हुनसक्छ, माओ तपाईँको चाहिँ उसमा चाइनामा जन्मेको नाममा खुलेको, नेमिङले इट्स नट नेप्लिज पार्टी। हेर्नु, अब तपाईँको चाहिँ कहाँ बेलायतमा जन्मेको राइट अफ मेरिटोक्रेसी किताब लेखेर सुरु भएको मेरिटोक्रेसी मिखाइल यङले सुरु गरेको, त्यो चाहिँ अब नेपालको हुनसक्छ? त्यो हुनै सक्दैन। त्यो भएको हुनाले विचार नभएको हुनाले सरी रोक्न खोज्दै हुनुहुन्थ्यो होइन। यसो भएको हुनाले के हुन्छ भने अन्ततः पहिल्यै भनेको थिएँ मैले, जस्तो रहँदा अहिले जसले उहाँलाई भोट हाल्नुहुन्छ उहाँले काङ्ग्रेसलाई नै हालिदिनु होला, किनभने हेर्नु होला राष्ट्रिय सभामा उहाँहरूले मान्छे नपाएर काङ्ग्रेसलाई भोट हाल्नु हुनेछ भनेर यही ठाउँमा बसेर मैले बोलेको थिएँ। नभन्दै 1.5 वर्षपछि ठ्याक्कै त्यही भयो। हेर्नु, अन्ततः काङ्ग्रेसलाई भोट हाल्यो साझा विवेकशीलले। भनेको के हो भने मेनु हेऱ्यो लास्टमा मोमो चाउमिन त साझा विवेकशील आफै भयो, होइन र? उहाँहरूले नै भनेको कुरा त उहाँहरूकै लागि लागु भयो। भनेको व्यवस्था यो भइसकेपछि चाहिँ तपाईँले जति चिल्ला मिठा कुरा गर्नुहोस्, मिल्ने भन्ने कुरा चाहिँ जनतालाई धोका हो। प्रष्ट विचार राखेर हामी कोहीसँग नमिल्यो भने राइट टु रिजेक्ट तपाईँको स्थापित भयो त, आइफा बन्द भयो त, विषादयुक्त पदार्थ बन्द भयो त, होइन? त्यो सँगसँगै तपाईँको यी शब्दकोश हामीले खारेज गरायौँ त। शब्दकोशबाट नेपालको ओम पनि हटाएर यसलाई रोमनाइज्ड गर्नका लागि, देवनागरी लिपि हटाएर रोमनीकरण गर्नका लागि शब्दकोश नेपाल सरकारले ल्याएको हामीले खारेज गरायौँ त। सकिन्छ कि हुन्छ, त्यो विचार प्रष्ट भर्यो र बलियो भयो भने चाहिँ त्यसमा जबरजस्त मिलायो भने चाहिँ बिग्रिन्छ। फेरि जनतालाई एकछिन सुन्दा रमाइलो लाग्छ, सबै मिल्यो भन्ने त्यस्तो गर्नुहुन्न। सर, यो अब मुख्यतः भोलिकै विषयमा हामी जानेछौँ। भोलि भन्दाखेरि माइकमा त भोलि हो, कहिले भोलि होइन, हामीले अपलोड भोलि हाल्नुला, ठ्याक्कै मिति तोकेर भोलि कति बजेदेखि कति बजेसम्म कार्यक्रमको अलिकति विवरण। यो चाहिँ अब ज्येष्ठ 26 गते 2077 सोमबार 1 बजे काठमाडौँका हकमा माइतीघर मण्डलामा। त्यो बाहेक हामी सबै जिल्लाका समितिहरू इत्यादि सबै साथीहरूले आफूलाई पाएक पर्ने ठाउँमा, त्यो पनि सम्भव छैन भने बलमै लेखेर, हामी त मोजाको बल बनाएर खेलेको मान्छे हो नि त, त्यस्तो बनाएर भए पनि त्यहाँ चाहिँ रङले पोतेर भए पनि अर्को चित्र अनुहार बनाउन सकेन भने एमसिसी सम्म लेखेर घरको आँगनमा मात्रै भए पनि खेल्नका लागि हामीले एकदमै बरु मान्छे थोरै होस् तर को छन् भन्ने पनि हाम्रो कम्प्युटरमा रेकर्ड हुने गरिकनको बरु थोरै होस् तर सडकमा आउने, सडकमा आइसकेपछि आउनलाई यो कोरोनाको कारणले छ भने हामी विनम्रतापूर्वक आग्रह गर्छौँ घरमै बसेर गर्नुहोस्। किनकि नेतृत्व कोरोनाले मरिएछ भने पनि नेतृत्व चाहिँ मर्न तयार हुनुपर्छ। हामी त्यो रिस्क लिन्छौँ, तपाईँहरू घरमै बसेर गर्नुहोस्। हामीले त यो भन्दा अगाडि पनि पहिल्यै भनेका थियौँ होइन, तपाईँहरू यदि थोरै हुनुहुन्छ कुनै के भन्दै हुन्थ्यो। सङ्गठित हिसाबले छौँ, कसैलाई हामी मर्न जबरजस्ती गर्दैनौँ। भोलि अमेरिका र इन्डियन सेनाको गोली खाएर मर्नुभन्दा आज हाम्रै सेनाको खाएर मर्ने हो। बरु मर्न चाहिँ हामी नेतृत्व तयार भएर सडकमा आउँछौँ। अरू साथीहरूलाई चाहिँ आफ्नै घर आँगन टोल जहाँ हुन्छ त्यहाँको 26 गते आइतबार 1 बजे मण्डलामा हुनेछ। हो, माइतीघर मण्डलामा। दर्शक बिन म पोइन्टमा आएँ। भोलि मिति 26 गते, जेठ 26 गते सोमबार 1 बजे एउटा बेग्लै र विशेष तरिकाले एउटा साङ्केतिक एमसिसी विरुद्धको हुनेछ जहाँ फुटबल खेलिनेछ। यो फुटबल तपाईँको सेफ्टीको हिसाबले तपाईँ मास्क ग्लोभ्स लाउनुहुन्छ, तपाईँलाई पुलिसले प्रहरीले हिँड्न दिनुहुन्छ भने मण्डलामा यहाँहरूलाई स्वागत छ। तर यहाँ अनसेफ्टी हुनुहुन्छ भने भिडियो आउनेछ, घरमै बसेर हेर्नुहोला। यो अब विरोधका धेरै रूपमध्येको एउटा बेग्लै र सशक्त विरोध हुन्छ। मलाई लाग्छ, मेरो अनुभवको हिसाबमा सम्माननीय प्रधानमन्त्रीले पनि कानमा पुग्नेछ फुटबलको विरोध।
तस्बिर सम्भव त उहाँको पनि हुन सक्ला, तस्बिरका बारेमा सरले भनिसक्नुभयो, तर भोलि हुँदैछ सम्भव भएसम्म आइदिन हुनको लागि हामी अनुरोध गर्दै अन्त्यमा जुन कुनै कुरा थियो जुन मलाई सोधियोस् म भन्छु जस्तो केही लागेको छ भने सरले भनिदिन सक्नुहुन्छ। एकदमै छोटो कुरा भन्न चाहन्छु। हामी सबै साथीहरूले स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ सबैलाई अनुरोध छ, हामीले अन्त्यमा भन्ने गरेको मूलतः बिहान हामी उठ्ने बित्तिकै हरेक दिन आफू सुतेको कपडा आफै मिलाउँ, आमालाई, श्रीमतीलाई, दिदीबहिनीलाई मिलाउन नछोडौँ। हामी आफूले खाएको थाल हामी आफै सफा गरौँ, हामी आफूले लगाएको कपडा हामी आफै धोऊँ र हप्ताको एकचोटि सम्भव छ भने नत्र प्रत्येक दिन चाहिँ घरमा आधी घन्टाको 10 मिनटको मात्रै समय छुट्याएर यो आफ्नो मन आत्मालाई परमात्मासँग एकचोटि जोड्ने ट्राई गरौँ कि म यो धरतीमा तिम्रो कर्तव्य पुरा गर्न जन्मेको छु, म जे गर्न खोज्दैछु यो तिम्रो इच्छा बमोजिम गर्न खोज्दैछु, त्यसो भएको हुनाले म जे गर्न खोज्दैछु मलाई सहयोग गर, म असल काम गर्न खोज्दैछु भन्ने हामी सबै अभियन्ताहरूले यो गरौँ, अथवा सबै नेपालीले गरौँ होइन। मैले अभियन्ता सबै भनेको यो सामाजिक आन्दोलन भएन नि त, न यो पार्टीको हो न के हो, सबैलाई भनिरहेछौँ। जसरी हाम्रो चाहिँ क्रिस्चियन साथीहरू हप्ताको एकचोटि चर्चमा जानुहुन्छ, मुस्लिम साथीहरू हप्ताको एकचोटि इस्लाम धर्म मान्नेहरू चाहिँ तपाईँको मस्जिद जानुहुन्छ। तपाईँ जुन धर्म बिहान उठ्ने बित्तिकैदेखि बेलुका सुत्ने बेलासम्म हाम्रो घरको छोराछोरीहरू बालबच्चाहरूलाई मोबाइल चलाइ बुवा हजुरआमाको अनुहारै नहेर्ने, बिहान उठ्ने बित्तिकै एकचोटि आफ्नो आमालाई, एकचोटि बुवालाई, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँलाई पनि प्रणाम गरौँ। त्यो सलाम आलेकुम भनौँ, त्यो जय मसी भनौँ, त्यो जोजोलोपा भनौँ, तारेमाम भनौँ, जे भन्न मन लाग्छ आफूलाई लाग्ने विश्वास अनुसारको भनौँ, तर आफ्नो अभिभावकलाई एकचोटि प्रणाम गरौँ, सुत्ने बेलामा पनि गरौँ। र हप्ताको एकचोटि चाहिँ आफ्नो नजिकको छेउमा रहेको धार्मिक अनुष्ठान, मन्दिरहरू इत्यादि जहाँ जे हुन्छ त्यहाँ सहभागी बनौँ। त्यो हुँदैन भने अनाथ आश्रममा गएर त्यहाँनिर तपाईँको चाहिँ बालबच्चालाई होइन यो अनाथ आश्रम होमवर्क गर्न सिकाउँ, केही गरौँ होइन। यो काम चाहिँ हामीले गरेनौँ। यो सामाजिक अभियान र आन्दोलनको र मैले सही गरिरहेको छु है र म सफल हुन्छु भन्ने कुरामा सबभन्दा ठुलो बल शक्ति हामीले अब यसले दिन्छ, किनकि यो देशमा सामाजिक आन्दोलन, सामाजिक परिवर्तन, मनैबाट मान्छेलाई परिवर्तन गराउने कोही नेता जन्मेको छैन। हाम्रो चाहिँ यही एकदमै अनुरोध छ कि सामाजिक आन्दोलन अभियान अब यसरी चल्छ, त्यसकारण यहाँबाट सुरु गरौँ। अघि नै भने 3-4वटा कामहरू, आफ्नो कामहरू लाएको आफूले धुने होइन, उठ्ने, खाएको आफैले सफा गर्ने लगायतको यो गरौँ भन्न चाहन्छु। म धन्यवाद सर, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।